भन्नेले भन्दै गर्छन् त न्याउरो अनुहार देखाएर हुन्छ हुँदैन त के गरौँ अब कोसिस त हजारौँ कोसिस गरेको औषधि उपचार पनि गरेकै हो के गर्छ त हुँदैन दैवीको दिन नै त्यस्तै छ त के लाग्छ बरु सुन मैले सुनेको गुरुदेवले पनि भनेको भगवान् शिवको पूजा अर्चना र हजारौँ तपस्या गरे पनि पुत्र प्राप्त हुन्छ अरे जाने त हे भगवान् किन यसरी सजाय दिन्छौ भगवान् अपुत्र भनेर सबै गाउँलेहरूले हेला गर्ने गर्छन् हाम्रो अनुहार देख्यो भने पनि साइड पर्दैन अरे भगवान् कुन झुनीको पाप गरिए थियो र यस्तो सजाय दिँदैछौ भगवान् हामीलाई कुनै सन्तान होस् भगवान् सन्तान होस् ओम नमः शिवाय ओम नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय ॐ नमः शिवाय तिमीहरू किन यो अघोर तपस्याबाट मलाई कैलाशमा विचलित बनायो भगवान् हाम्रो पुकार सुन्नुभयो हजुरले म मेरा भक्तहरूको पुकार सुन्नकै लागि भनेर त उच्च शिखर हिमालमा बस्छु नि ल भन के का लागि यति कठोर तपस्या बन्यो भन्ने हो हाम्रो पुकार सुनिदिनु हो अत्यन्त खुसी भयो भगवान् भगवान् हामीलाई सबैले अपुत्र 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 भनेर हेला गर्ने गर्छन् सबै काउलेहरू सबै समाजका सबै मान्छेहरूले पुत्रहीन भयो यसको अनुहार देख्यो भने पनि साइन पर्दैन कहिले के भनेर गिल्लित गर्ने गर्छ देवी त्यसै रुने गर्छ साह्रै चिन्तित छौ भगवान् हामीले हाम्रो गुरुदेवलाई गएर देखाउँदाखेरि हेराउँदाखेरि पनि यो जुनीमा हाम्रो सन्तान हुँदैन रे भगवान् तपाईँबाट कृपा भयो भने कृपा गरिदिनु पर्यो भगवान् तपाईँ त देवादि महादेव महादेव हुनुहुन्छ ए त्यसो हो एउटा कुरा ध्यान दिएर सुन हजुर भगवान् तिम्रो लेखान्त नै त्यस्तै छ भावीले तिमीलाई यो जुनी त के कैयौं जुनीमा तिमीलाई पुत्र भाव छैन त्यस्तो नभन्नुहोस् भगवान् त्यस्तो नभन्नुहोस् त्यस्तो नभन्नुहोस् भगवान् हामीलाई एउटा पुत्र दिनुहोस् भगवान् तपाईँ देवादि देव हुनुहुन्छ तपाईँले चाहनुभयो भने सबै कुरा पुरा हुन्छ भगवान् सबै कुरा पुरा हुन्छ तपाईँले चाहेर नहुने कुरा केही पनि छैन भगवान् हो यो कुरा म मान्छु यति कुरा म पनि विश्वास गर्छु यदि तिमीलाई पुत्र नभई नहुने हो भने मसँग एउटा उपाय छ के उपाय होला भगवान् तिमीलाई पुत्र लाभ त हुन्छ तर त्यो पुत्र लाभको खुसी धेरै दिनसम्म होइन जम्मा 12 वर्षको लागि मात्रै हुन्छ त्यतिमा तिमी खुसी रहन सक्नुपर्छ
तैयार छौ? अपुत्र अपुत्र भनेर हेला खेपी रहनु भन्दा त बाह्रै वर्षको लागि भए पनि पुत्र लिन रहनु होला। के त्यति हुन्छ होला? लिन तयार छ? हुन्छ भगवान, हुन्छ। ल त्यसो भए तथास्तु, मैले पुत्र लाभको तिमीलाई फल दिएको छु। भगवानको जय होस्, जय होस् भगवानको, हिमालय पर्वततिर। हुन्छ भगवान, हुन्छ। कति भयो कि अब त पुत्र हुने भएको छ, अब त खुसी हुनु पर्यो नि नाती। त्यस्तो होइन, अब गाउँलेहरूले हामीलाई अपुत्र भनेर हेला गर्दैन। नरौ, अब रुने होइन, जाऊ हेर। दिन पर्दैछ ती ऋषिको घरमा छोरो हुर्किँदै हुर्किँदै अब 12 वर्षका भइसके। अब छोरालाई पनि ज्ञान चेत सबै आइसक्यो। कसरी भन्नु तिमीलाई? कसरी भन्नु?
दुर्घटनामा म पारेर मारु कि क्या हो होइन होइन यसलाई मैले दुर्घटनामा पारेर मारे भने यसको काममा अरू पनि जान्छ किन मार्ने यसलाई मैले यही तरवारले बीचमा टुक्रा टुक्रा गर्छु पिताले तपस्या गरेर हजुर पाएको वरदान हो हजुर प्रभु म यो कुरा किन हजुरले सुरुमै जानकारी भगरी बक्सेन मैले त प्रभु आफ्नो जिम्मेवारी निभाएको चित्रगुप्तलाई सोधे के छ मृत्युलोकमा के छ भनेको चित्रगुप्तले भनिदिनु हो एउटा बालकको बाह्र वर्षको उमेरमा अन्तिम घडी से लिएर आऊ भन्नु हो मैले के बिराएर प्रभु मबाट कुनै गल्ती छ भने भोलेनाथ क्षमा पाऊ भोलेनाथ मलाई तिमीलाई यो कुरो थाहा राम्रोसँग थाहा छ यी बालकले धेरै तपस्या गरिसकेको छ यस कारणले म भनेको आँसु तर्छु हजुर म प्रसन्न भएर हजुर यो बालकलाई मैले वरदान दिएको छु त्यसै कारणले गर्दाखेरि म यो बालकलाई तिमीले एक रूपमा लग्न सक्दैनौ हो प्रभु त्यसो बालक अन्तर ध्यानमा छ जीवित गरौँ प्रभु अघि मेरो हतियारले काम नगरेको त शिवको शक्ति कुमार छ बाबु उठ उठ बाबु म यमराज होइन नडराउ म भोलेको भक्त हुँ मेरो हतियार बालक तिम्रो तपस्याबाट म प्रसन्न छु साँच्चै मेरो तपस्यादेखि एउटा प्रसन्न हुनुभएको हो भगवान्
ए बालक मलाई पाउनको लागि किनकि धेरै नै तपस्या गरेका छन् र जसले मेरो तपस्या गर्छन् नि म सजिलैसँग प्रकट भइदिन्छु बालक भगवान् फेरि पनि तिमीले त घोर तपस्या गर्यो तिम्रा माता पिताले पनि घोर तपस्या गरे त्यस कारणले म प्रसन्न भए बालक प्रसन्न हो भगवान् माता पिताको ठुलो तपस्याबाट तपाईँ प्रसन्न हुनुभएर ती माता पिताको माताको कोखमा मलाई वरदान दिनुभयो अहिले ती माताको आँखामा आँसु देख्न नसकेर ती पिताको आँखामा आँसु देख्न नसकेर म तपाईँको फेरि तपस्या गर्दैछु भगवान् तपाईँलाई प्राप्ति गरेर ती माता पिताको आँखाबाट कहिले आँसु नछार्नको लागि तपाईँले केही उपाय गरिदिनु पर्यो भगवान् बालक अब तिमीलाई कुनै पनि कालले तत्काल लान सक्दैन बालक त्यस कारणले तिमीले अब राम्रोसँग आफ्नो माता पिताको सेवा गर्नु माता पिताले जे भन्छ माता पिताको आज्ञालाई अस्वीकार कहिले पनि नगर्नु बालक ल म पनि लागे हाम्रो भित्र कहाँ होला कहाँ गएको होला बाह्र वर्ष पुरा भइसकेपछि भगवानको आसमा जान्छन् अरे भगवानले लिएर जान्छन् अरे किन रुन्छ त्यसरी भगवानको देन थियो त्यो भगवानले नै देन हो भगवानले मान्छे काम नगर बरु खोज हाम्रो पुत्र जीवित छ कि के छ कहाँ गयो होला कहाँ गयो होला हाम्रो कहाँ गयो होला कहाँ गयो होला कुन अवस्थामा होला के खायो होला यस्तो जाडो बेला थियो के लायो होला खान पायो कि पाएन होला सानै बालक ओहो हाम्रो पुत्र हेर त हाम्रो पुत्र कसरी बसेको भगवानको आशीर्वाद हो भगवानको देन हो भगवानको लाभ हो देवी हाम्रो नै काम नगर जाऊ